धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 32 औं मनोक्रान्ति दिवसको उपलक्ष्यमा आयोजित एक हप्ते निःशुल्क यस शिविरका सभापतिज्यू, आज कार्यक्रमका प्रमुख अतिथि मान्य मन्त्री पद्मा अर्यालज्यू र योग गुरु डाक्टर विकासानन्दज्यू, काठमाडौँ ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनज्यू, मञ्चमा आसीन विशिष्ट कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा सकार नारा छ, सबैतिर माइक पछाडि पनि देखिएको छ, संसारलाई बदल्नु छ भने आफैबाट सुरु गर्नुपर्छ। हामी सबैले अरूले यो गरेन यो भनेन भन्दा भएन मैले के गरेँ भनेर सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ। त्यस बेला हामीले सोचेको समाज बनाउन सक्छौँ। र डाक्टर योगी विकासानन्द मैले चिनेको छैन, उहाँलाई झन्डै 4 दशक अगाडि हो, त्यस बेला उहाँ विकासानन्द होइन कि विकासको रूपमा चिनेको थिएँ। उहाँ सधैँ जाने सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्थ्यो र उहाँ पनि क्रान्तिकारी मान्छे, केही नयाँ गर्नुपर्छ, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्नेदेखि हो, समाजमा परिवर्तन गर्नुपर्छ भन्ने हो। तर क्रान्ति पनि थरी थरीका छन्, कोही निर्माणको क्रान्ति गर्छन्, कोही त्यसको ठ्याक्क विपरीत गतिविधिको लागि क्रान्ति गरेका छन्। अब बुझाइ हाम्रो नै हो, कुन पक्षलाई साथ दिने कुन पक्षलाई साथ नदिने भनेर तपाईँ हामीले नै निर्णय गर्ने हो, सुन्ने हो, बुझ्ने हो, मनन गर्ने हो, सहीलाई साथ दिने हो, गलतलाई सचिनको लागि हामीले अनुरोध गर्ने पनि हो। मैले उहाँलाई चिनेको झन्डै 4 दशक अगाडि, अहिले तपाईँले सुनेको होला, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाललाई चिनाउन रञ्जना लिपिले चिनाएको भनेर हामीले सुन्छौँ। यहाँ नेपाल लिपि गुतीको संस्थापक अध्यक्षको रूपमा रहँदाखेरि मैले उहाँसँग काम गरेको थिएँ, उहाँको एकदम अनुयायी, उहाँको विद्यार्थी, र मैले पनि त्यो बेला लिपि पढेको थिएँ। यसरी त्यस बेला उहाँले गरे, पछि पढाइको लागि विदेश जानुभयो, त्यहाँबाट फर्केर अर्कोतर्फ लाग्नुभयो, मनोक्रान्तितर्फ लाग्नुभयो, डाक्टर बनेर योग मार्फत संसारलाई बदल्नेतिर लाग्नुभयो। हामी सबैलाई थाहा छ, आज तपाईँ धेरैले हाँस्नु पनि भयो, कराउनु पनि भयो, त्यो के को लागि भन्दा आफ्नो मन र मस्तिष्कको शान्तिको लागि, शरीरमा स्फूर्ति र तन्दुरुस्तीको लागि, र मन शान्त भएपछि शरीर स्वस्थ भएपछि हामीले धेरै काम गर्न सक्छौँ। त्यसको लागि शरीरलाई स्वस्थ राख्नुपर्छ र योगलाई त्यो अवस्थामा पुर्याउँछ भनेर हामी सबैलाई विश्वास। हुन त हामी राजनीति गर्नेहरू समय व्यवस्थापनमा धेरै गाह्रो हुने, कुनै समय मैले पनि योगको क्लास लिएको थिएँ, मैले पनि 3 पटक 3 जना गुरुसँग योग सिकेको थिएँ। पहिलो पटक गङ्गा डाई हुन्थ्यो, निशुल्क योग एक हप्ते शिविरमा गएको थिएँ, अलिकति लाभान्वित भएँ। त्यसपछि मैले दैनिक रूपमा झन् 1 वर्ष जति स्वामी पर्वत दिगरका योग गर्न सिक्न गएँ, 1 वर्षभन्दा बढी गएँ। र मेयरको चुनाव हुनु अगाडिसम्म मैले आफ्नै घरमा डाक्टर अन्जु दङ्गोल, तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ नि नेचुरोप्याथी डाक्टर हुनुहुन्थ्यो, घरमै बोलाएर योग सिकेँ। त्यस बेला सबैभन्दा महँगो पैसा पनि तिरेँ र सहुलियतमा पाएको पनि थिएँ। सहुलियत तिर्दाखेरि पनि दैनिक रूपमा मैले शुल्क तिरेँ, तर त्यस बेला सबैभन्दा मैले लाभान्वित पाएँ। निःशुल्क लिँदाखेरि पनि सशुल्क लिँदा मेरो मन मस्तिष्क पनि त्यो सिक्नुपर्ने रहेछ, मेरो तिरेको पैसा असल गर्नुपर्ने रहेछ भनेर लगाएपछि त्यसभन्दा सबैभन्दा मैले सिकेँ, त्योभन्दा सबैभन्दा लाभान्वित पाएँ। त्यो बेला त्यही शक्तिले गर्दा चुनावमा दौडिँदा कहीँ ठगाइ लाग्यो, कहिले बिहान उठ्न साथ बेलुकासम्म लाग्दाखेरि पनि सकारात्मक सोचका साथ अरूले गाली गर्दा पनि आफूले हाँसेर जवाब दिने, अरूलाई ठगाइ लाग्यो भने कार्यकर्ता सँगसँगै दिनभरि दौड्न सक्ने शक्ति मलाई प्राप्त भएको थियो। तर अहिले मेयर भइसकेको समय व्यवस्थापन गर्न सकिएन, तर पछि फेरि मेयरबाट अलिकति ओभरल्यान्ड यता आइसकेपछि समय व्यवस्थापन गरेर म पनि फेरि योगमा लाग्छु। तर अहिले पनि योग गर्नेहरूलाई गर्नुपर्छ भनेर मेरो पनि सकारात्मक सोच छ, र त्यस्तो ठाउँमा केही महानगरपालिकाले सहयोग गर्नुपर्छ, महानगरपालिकाले सहकारी गर्न सक्छ, यसलाई चाहिँ नि कसरी व्यवस्थापन गर्न सकिन्छ, सकारात्मक सोचका साथ तपाईँसँग सहकार्य समन्वय गरेर अगाडि बढ्न तयार छु। र हामी सबैमा अहिले सकारात्मक सोचको आवश्यकता छ, र कहिलेकाहीँ हामी बिहानैदेखि अल्मलिन्छौँ,
समाचार सुन्छौँ। अहिले देशको राजनीतिक परिस्थिति हेऱ्यो भने पनि पत्र पत्रिका हेर्ने हामी अल्मलिन्छौँ, के ठिक हो के बेठिक हो, नेताहरूले बोलिरहेको छ एउटा, अर्को नेताले अर्को बोलिरहेको छ, के ठिक हो के बेठिक हो। बोल्नेलाई सजिलो छ, सुन्नेलाई झन्डै पढ्नेलाई झनै गाह्रो छ, सत्य तथ्य पत्ता लगाउन सबैभन्दा गाह्रो छ। हामीले त बोलिदिन्छौँ यो भनेर यो ठिक छ भनिन्छौँ, अर्को आएर यो बेठिक छ, उसले भनेको बेठिक छ, मैले भनेको ठिक छ भनिन्छ, सबैभन्दा गाह्रो सर्वसाधारणलाई हो। त्यस कारण तपाईँहरू निर्णायक बन्नुपर्ने, न्यायाधीश दिनुपर्ने, न्यायाधीश बन्नुपर्ने, सही र गलत छुट्याएर सहीलाई बोकेर अगाडि बढ्नुपर्ने स्थिति तपाईँहरूमा छ। त्यस कारण तपाईँहरू पनि आफै पनि सबल हुनुपर्छ, अरूले भनेका कुरा सुन्ने हो, सुनेर मनन गरेर सही गलत छुट्याउने क्षमता तपाईँले पनि विकास गर्नुपर्छ। अन्यथा हामीलाई अन्यूनता सृजना गर्ने, अल्मलाउने काम पनि हुनसक्छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, सकारात्मक सोचमा अगाडि बढ्ने हामी सबै भन्नुपर्छ, अरूलाई भन्ने मात्र होइन आफूले गर्न पनि पर्छ। र अहिले विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिका समृद्ध काठमाडौँ बनाउन अहिले आएका छ, अगाडि बढिरहेका छ। सरकारले एउटा नारा ल्याएको छ, समृद्ध नेपाल सुखी नेपाल, नारा धेरै सकारात्मक छ, तर सरकारमा बसेकाहरूले मात्र त्यो सोच राख्यो भने त्यो नारा सफलित हुन सक्दैन। त्यो नारालाई सफलित बनाउनलाई काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँले नै मलाई त्यहाँको जिम्मा दिएको छ, काठमाडौँ पनि समृद्ध बन्नुपर्छ, काठमाडौँवासीहरू पनि सुखी हुनुपर्छ, त्यसै गरी हरेक नेपाली सुखी बन्नको लागि हरेक नेपाली आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। त्यस बेला मात्र त्यो नारा सफल हुन सक्छ, होइन यो सरकारले नारा ल्याएको सरकारले मात्र गरोस् भने त्यो नारा सफलित हुन सक्दैन। त्यस कारण हामी सबै सकाम सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने सिंह लाग्छ, र विशेष गरी काठमाडौँ महानगरपालिकाले पनि त्यस्ता सोचका साथ अगाडि बढिरहेका छौँ, टिक्का टिप्पणी भइरहेका छन्, टिक्का टिप्पणीलाई पनि सकारात्मक रूपमा ग्रहण गरेर राम्रा सुझावलाई ग्रहण गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अहिले विशेष गरिकन काठमाडौँ महानगरपालिकाले गर्न खोजेको एउटा दुईवटा काम मात्र म तपाईँलाई राख्न चाहन्छु। अहिले धेरै ठाउँमा ठुलो उडिरहेको छ, धुवा उडिरहेको छ, पुनर्निर्माण जारी छ, 72 सालको भूकम्पपछि पुनर्निर्माण जारी छ। अहिले पनि यता हेऱ्यो भने निर्माणको काम छ, धरहर पुनर्निर्माण भइरहेको छ, नयाँ निर्माण भइरहेको छ, यतातिर माटो छुपार्ने काम भइरहेको छ, वीर अस्थल पुनर्निर्माण भइरहेको छ, खुल्ला मञ्च चाहिँ माटो र निर्माण सामग्री छुपार्ने काम भइरहेको छ, यता रानी पुखरी पुनर्निर्माण भइरहेको छ। तर हुँदैन भने 10 जनाले त्यो सडकमा आएर अपलोड गरेर त्यसलाई बिथोल ल्याउने काम गर्न अप्ठ्यारो अप्ठ्यारो। जस्तै तपाईँ हामीसँग हेरौँ, सबैसँग स्मार्ट फोन छ, तर सदुपयोग कति गर्छौँ भन्दा 5% 10% मात्र, 90% चाहिँ स्मार्टफोन हामी चलाउन जान्दैनौँ। त्यसै गरी सामान चाहिँ हामी नयाँ ल्याउँछौँ, ड्राइभरलाई ट्रेनिङ गर्न हामीले बजेट पर्याप्त हुँदैन, अनि चलाउन चलाउँदै सिक्दा सिक्दै सिकिसकेसम्म सामान बिग्रिहाल्ने, त्यस्तो नहोस् भनेर हामी ट्रेनिङ दिइरहेका छौँ। ट्रेनिङ दिएर केही दिनभित्र हामी यहाँ ब्रोमर चलाएर काठमाडौँलाई सफा बनाउने, धुलोमुक्त बनाउने हामी अभियानमा लागिरहेका छौँ। र यहाँको ट्राफिक जामलाई व्यवस्थापन गर्नको लागि हामीले एउटा निर्णय गरेका छौँ। काठमाडौँ मलतिर हेऱ्यो भने त्यस्तै थियो, पहिला जमलतिर हेऱ्यो भने त्यस्तै छ, रत्न पार्क पनि हेऱ्यो, भद्रकाल हेऱ्यो जहिले पनि जामै हुन्, जुन बेला हतारमा त्यही बेला जाम हुने, अझ ट्याक्सी चढ्नेहरूलाई त ओर्न पनि गाह्रो, चढेर जाँदाखेरि भित्र चढेपछि आफ्नो टाउको पनि दिमाग पनि घुम्ने स्थिति थियो, अहिले त्यस्तो जामबाट हटेको छ। त्यस कारण हामीले सकारात्मक सोचका साथ यो मेरो काठमाडौँ हो, म पनि बनाउन सक गर्छु भनेर त्यो क्रान्तिकारी भावनाका साथ अगाडि बढोस्। यो मनोक्रान्ति सधैँ स्वस्थ रहोस्, सधैँ सकारात्मक रहोस् र सबै निरोगी रहोस् भन्ने चाहिँ कामना गरेर बिराउन चाहन्छु। धन्यवाद।